रातिसँगै घर लाग्यो कस्तो क्यामेरा कता हो कता हो यसको त यार कति टाढाबाट पनि नदेखिने क्यामेरा है माथि लगे पनि नदेखिने तल नदेखिने नदेखिने यस्तो क्यामेरा त के हो यस्तो यार नपाउने केरा पाए बक्रो सधैँ चपाए जस्तो भयो त भिडियो खिच्नै नजान्ने भयो हेरौँ घरसम्म जाँदा कस्तो देखिन्छ यो आज धेरै पछि एकछिन बाहिर निस्केको साथी टिकटकमा भेट्ने साथी सधैँ टिकटक मात्रै गफ हुन्थ्यो आज मान्छे नै भेटेर आएको यसो आधी घन्टा एक घन्टा गफ चाहिँ एक घन्टा जति भयो होला गफ गफ चाहिँ तर के भन्छ जान आउन एक घन्टा आफ्नो गाडी छैन बसमा जाँदाखेरि त बसले कता कता घुमाउने कता कता घुमाउने पुग्यो एकछिन भेट्यो गफ गरियो टाइम त त्यसै गयो यार सधैँ घरमा बसिराख्ने मान्छे आज कति दिनपछि दिन के वर्षैपछि भनौँ न म यसरी कहिले निस्केको थिएन कस्तो अन्धकार भएको ठाउँमा आएछ यो मलाई बत्ती नभएको ठाउँ परेछ यो मेरो त अब के गर्नु र कहीँ कहीँ बत्ती छ कहीँ बत्ती छैन यहाँ पनि यस्तै हो सहर सहर सहरमा अनुहार देखिँदैन आफ्नो अनुहार घर घर हेर्नुपर्छ कस्तो भिडियो आएछ राम्रो भयो हाल्ने हो नराम्रो भयो त किन हाल्नु र नदेखिने भिडियो रहर गरेर मात्रै हुँदैन भिडियो हाल्नु पनि आइडिया चाहिन्छ दिमाग चाहिन्छ बत्ती चाहिन्छ क्यामेरा राम्रो चाहियो मोबाइल राम्रो चाहियो होइन अनि मोबाइल पनि राम्रो छैन ठाउँ पनि राम्रो छैन गाउँ पनि राम्रो छैन भने यस्तो यताबाट हेऱ्यो भने यस्तो राम्रो देख्छ होला पछाडिको बाटो भ्यू के हेर्ने आफ्नो त डाँडा चढ्नुपर्छ फेरि युरोपमा बसे पनि के हेर्ने नेपाली जस्तो उकालो उकालो डाँडा काँडा है अब एकछिन थगाइराम थगाइ मारौँ यार आफूतिर हिँड्न सकिँदैन है ओहो आयो नि हौ थाक्यो नि लास्टै थाक्यो आज त आज भुस्कुट निदाउने हो यो है के छ तालु खोलौँ नखोलौँ लु हिँडौँ अब अब पनि हिँडौँ हिँडिकान्छु हिँड डाँडो चढ्यो ऊ डाँडो चढ्यो छोरोले डाँडो चढ्यो आफूलाई त सगरमाथा जस्तै हुन्छ यो डाँडो पनि धन्यवाद यही हो युरोपको एउटा फाइदा राति बिहान केही थाहा छैन बत्ती बलेर झिलिल भएछ है जहाँ गल्ती कुना काप्चा केही छैन सब उज्यालो अँध्यारो भन्ने त ठाउँै छैन न झाङ छ न झाङलाङ झुक्नु छ बाटो पनि सफा
अब एक स्टप फेरि रोकिनु पऱ्यो यार, थाक्यो नि, के गर्ने। ल हेर्नुहोस् यहाँबाट उज्यालो, थाक्यो थाक्यो, 5 मिनट भयो हिँडेको। अब चढ्नु डाँडा।